दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामी दशैं तिहारको मुखमा छौँ र यो चाडबाडको समयमा खाद्यान्नको कुरा हुने गर्छ र हामी हरेकको भान्सामा मिठा मिठा पकवानहरू यो चाडबाडको समयमा हामीले पकाउने गर्छौँ। आफ्ना पाहुनालाई पनि त्यसरी सत्कार गर्छौँ र हामी पनि त्यसरी नै खान्छौँ र चाडबाडको एउटा विशेषता यो पनि हो। तर चाडबाडको समयमा हामीले उपभोग गर्ने खाद्यान्न कतिको गुणस्तरीय छ, कतिको राम्रो छ, अथवा कस्तो किसिमको खाद्यान्न हामीले प्रयोग गर्नुपर्छ, त्यसलाई उपभोग गर्नुपर्छ भन्ने यो प्रश्न पनि सबैको निम्ति चासोको कुरा हो। अर्को कुरो, हामीले उपभोग गर्ने खाद्यान्न हाम्रो देशको आफ्नै उत्पादन हो या बाहिरबाट हामीले ल्याइरहेका छौँ, यो कतिको गुणस्तरीय छ, विषादीको मात्रा के छ, यस सम्बन्धीमा आज हामी तपाईँ लगायत सबैको ध्यानाकर्षण गराउन चाहन्छौँ र नेपालमा खाद्यान्नको अवस्था लगायत हामीले ध्यान दिनुपर्ने कुरामा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राष्ट्रिय खाद्य बैंकका अध्यक्ष शङ्कर उप्रेती हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद, स्वागतम। अब यो राष्ट्रिय खाद्य बैंक यसको अध्यक्ष हुनुहुन्छ। अब बैंक हामीले थुप्रै सुनेका छौँ होइन, राष्ट्र बैंक, वाणिज्य बैंक हामी भन्दै आउँछौँ, अझ ब्लड बैंक। यो बैंक भनेको एक किसिमको स्टोरका रूपमा हामीले लिने गर्छौँ। अब यो खाद्य बैंक छ, सबैभन्दा पहिला यो खाद्य बैंक भनेको के हो, यसले के काम गर्छ र यसबाट हामीले सेवा सुविधा कसरी लिनुपर्छ? धन्यवाद कृष्ण सर। जस्तो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको खानेकुराहरूको उत्पादन गर्ने, त्यसलाई भण्डारण गर्ने, ग्रेडिङ गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बजारीकरण समेत गर्ने गरी नेपालमा पहिलो पटक खुलेको एकमात्र राष्ट्रिय खाद्य बैंक लिमिटेड हो। त्यो भनेको चाहिँ जो किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुर्याउने काम गर्छ। यसमा बिचौलिया वा मध्यस्थकर्ता सहयोगी कसैको भूमिका रहँदैन। अब यो चाहिँ नेपालमा कृषि उपजहरूलाई व्यवस्थापन गर्नको लागि यस्ता बैङ्कहरूको आवश्यकता थियो। त्यो आवश्यकता परिपूर्ति गर्नको लागि स्वदेशी वस्तुहरूले नै हाम्रा देशमा कृषिमा आत्मनिर्भर उन्मुख हुँदै जानको लागि चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ अहिले पनि थुप्रै खालका संस्थाहरूले काम गरिराख्नु भएको छ। त्यही अनुरूप हामीले चाहिँ यो बैङ्क बनाएर, बैङ्क भन्ने बित्तिकै हजुरले भने जस्तै व्यवस्थापकीय कुराहरू पनि रहे, अब त्यसले गर्दाखेरि चाहिँ स्टोरका कुराहरू पनि रहे। अब त्यो खाने खालका कुराहरूमा चाहिँ अहिले हाम्रो यहाँको आवश्यकता चाहिँ कस्तो रह्यो भनेदेखि धेरै अखाद्य खानेकुराहरूको चाहिँ बजारमा छ्यापछ्याप्ती रह्यो। तपाईँ हाम्रो स्वास्थ्यको लागि पोषणयुक्त खानेकुराहरू रहेन, विषादीयुक्त खानेकुराहरू खानुपर्ने बाध्यकारी अवस्था सिर्जना भयो। हामीले चाहेर पनि फाइबरयुक्त खानेकुराहरू वा चाहिँ प्राकृतिक खानेकुराहरू कसरी पाइन्छ, कहाँ पाइन्छ, कसले दिन्छ भनेर भन्दाखेरि हामी धेरै त्यसको नाममा चाहिँ तडपिरहनु पर्ने अवस्था देखेर चाहिँ कृषिमा काम गरिरहनुभएका कृषि विश्वविद्यालयका प्रोफेसर सरहरूदेखि लिएर कृषिमा काम गरिराख्नुभएका कृषि सहकारी कर्मीहरू, त्यसै गरी किसानहरू जो कृषि प्राइभेट फर्म सञ्चालन गरिराख्नु भएको छ, त्यसभन्दा पछाडि चाहिँ बाहिर जस्तो अहिले पनि थुप्रै देश, अब यो कृषिमा आधुनिकीकरण गरेका देशहरू जसले चाहिँ कृषि मार्फतै आफ्नो देशलाई चिनाइरहेका देशहरूमा गएर सिकेर पढेर देखेर भोगेर आउनुभएको साथीहरूको टिम मिलेर चाहिँ हामीले राष्ट्रिय खाद्य बैंकको स्थापना गर्यौँ। त्यो राष्ट्रिय खाद्य बैंकको स्थापना चाहिँ किनभने देशको आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ गरिएको हो र यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ सबभन्दा पहिला स्थानीय निकायसँग गएर स्थानीय सरकारसँग बसेर त्यहाँको कृषि सहकारी समूह किसानलाई राखेर उत्पादनको काममा जोड दिन्छ। भन्नुको मतलब एक पक्ष त्यहाँको स्थानीय सरकार, अर्को उत्पादन गर्ने समूह राष्ट्रिय खाद्य बैंक त्रिपक्षीय रूपमा बसेर हामी योजना बनाउँछौँ, कार्यान्वयन गर्छौँ र त्यहाँबाट त्यो उत्पादन भएको वस्तु राष्ट्रिय खाद्य बैंकले किन्छौँ। अनि त्यो किनेर ल्याएर पहिला हामी त्यही ठाउँमा खुवाउँछौँ, त्योभन्दा बढी भने त्यहाँको नजिकको बजारमा खुवाउँछौँ, त्योभन्दा बढी भने राजधानी ल्याउँछौँ र राजधानीभन्दा नि बढी भने विदेशमा लगेर समेत बेच्ने गरी तयारी गर्छौँ। त्यसो गरिरहँदाखेरि हामीले बनाउने खानेकुराहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि त्यो चाहिँ अहिले सुरुको अवस्थाभन्दा विषादी र रसायनको मात्रा कम भएका स्वास्थ्यवर्धक खानेकुराहरू बनाउने गरी जो सेफ फुडको रूपमा हामीले परिभाषित गरेका छौँ र त्यस्ता खानेकुराहरू अहिले हामी बनाउँछौँ। अहिले आज अर्ग्यानिक भइहाल्छ भनेर त्यसको उत्पादन तपाईँहरू आफै गर्नु? त्यो हामीले चाहिँ स्थानीय निकायसँग गरेर हाम्रो समन्वयमा सम्पर्कमा किसानहरूलाई पनि गराउन लाउँछौँ। अहिले 2 लाखभन्दा बढी किसानहरू चाहिँ राष्ट्रिय खाद्य बैंकसँग आबद्ध हुनुभएको छ। देशभरिका उहाँहरूलाई चाहिँ उत्पादन गर्न लाग्छौँ। 28वटा जिल्लाबाट चाहिँ अहिले हामीले सुरुवात गरेका छौँ र अब क्रमशः यसलाई बढाउँदै केही समय पछाडि हामी 77 जिल्लामा पुग्ने गरी हाम्रा प्लानिङहरू गरेका छौँ, जसले गर्दाखेरि अहिले उत्पादन गरिरहेका खानेकुराहरूमा चाहिँ अब कृषि उपज भन्ने बित्तिकै त हाम्रो भान्सामा जे प्रयोग हुन्छन् ती सबै रहने भए
अन्न बालीहरू, तरकारी बालीहरू, फलफुल बालीहरू, माछा मासु, चिया कफी, जडीबुटी, तेलन बाली, दलहन बाली, यी सबै खाले कुराहरू रहन्छन्। तर एकैचोटि यिनीहरूलाई व्यवस्थापन गर्न नसक्ने भएको भएर अहिले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ तपाईँको अन्न बालीहरूबाट अनि त्यसै गरी नबिग्रिने वस्तुहरू चाहिँ दलहन बालीबाट, तेलहन बालीबाट चाहिँ सुरुवात गरेका छौँ र यी उत्पादित वस्तुहरूलाई चाहिँ काठमाडौँको लोकन्थली मार्टमा ल्याएर भक्तपुर दाल चामल गेडागुडीहरू सबै खालको दाल चामल गेडागुडी सिमी मासबुडी लगायतका चाहिँ अनि त्यसभन्दा पछाडि चाहिँ तेलहरू चाहिँ तोरीको तेलहरू हामी कहाँ पाइन्छ, सखर पाइन्छ, यस्तो चाहिँ जो फाइबर तपाईँहरूको नेटवर्कबाट अथवा भनौँ यो खाद्य बैङ्कमा आबद्ध भएका किसानहरूले उत्पादन गरेको त्यो फसल तपाईँहरूसँग हुने हजुर ठ्याक्कै त्यही हो उहाँहरूसँग। अनि त्यो चाहिँ हामी कस्तो गर्छौँ भने बिउ बिजनका कुरा दिनेदेखि लिएर त्यहाँ प्राविधिकहरूलाई चाहिँ त्यहाँ बाली बिउ दिएको बेलादेखि बाली पाकिन्जालसम्म त्यो रेखदेख गराउने कुरा र त्यो बाली पाकिसकेपछि चाहिँ राष्ट्रिय खाद्य बैङ्कले किनिदिने भइसकेपछि किसानलाई पनि के ढुक्क रहने भयो भनेदेखि उत्पादित वस्तुहरू पनि तपाईँहरू सिधै किसानबाट किन्नुहुन्छ? हामी सिधै किसानबाट किन्छौँ। बिचमा चाहिँ यहाँ बिचौलियाको कुरा छ नि त, मूल्यको कुरा धेरै फरक पर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपालमा मात्रै यस्तो देश हो जुन देशमा यो कृषि पेसालाई मर्यादित पेसा र सम्मानित पेसा बनाउन सकिएको छैन। भन्नलाई सबै कृषि जप्ने, तर काममा चाहिँ व्यवहारमा चाहिँ यसलाई चाहिँ घृणित पेसाको रूपमा अपनाइएको छ। त्यसले गर्दाखेरि अब यो कृषि पेसा पनि सम्मानित पेसा हो, यो चाहिँ आय आर्जनको पेसा हो। यसले चाहिँ हाम्रो जीविकोपार्जन गर्न सकिन्छ र मर्यादित र सम्मानित पेसाको साथमा आय आर्जनको पेसाको रूपमा लिएर जानुपर्छ भनेर राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ त्यो गतिविधिहरू गरिरहेका छौँ, जसको सुरुवात भनेको चाहिँ किसानहरूले आफूले उत्पादन गरेको वस्तुको मूल्य आफैले तोक्न पाउने खालको अवस्था पनि एउटा हो। जसरी अहिले नेपालमा किसानहरूले उत्पादन गरेका कृषि उपजहरूको मूल्य उहाँहरू तोक्न सक्नुहुन्न, कोही बिचौलिया वा मध्यस्थकर्ताले गरेर जति मात्रै त्यति दिन बाध्य हुनु परिरहेको अवस्थामा चाहिँ अहिले राष्ट्रिय खाद्य बैङ्कसँग आबद्ध रहनुभएको किसानहरूले चाहिँ उहाँहरूले उत्पादन गरेका कुराहरू मूल्य राख्नुहुन्छ। स्थानीय निकायको रोबरमा हामी त्रिपक्षीय रूपमा सम्झौता गर्छौँ र त्यो मूल्य पनि त्यही कायम गर्छौँ। स्थानीय निकायसँग उत्पादन गर्ने समूह राष्ट्रिय खाद्य बैङ्क बसेर अनि हामीले लिएर आउँछौँ। तपाईँहरूको मूल्य र बजारमा जो अन्य सामग्रीहरू जो अर्को वेबाट उत्पादनहरू आउने गर्छन् त्यसको मूल्यमा के फरक छ? मूल्यमा कस्तो छ भने अब यो सामानको गुणस्तरमै पहिलो कुरो फरक छ। अब विषादी र रसायनको प्रयोग गरेको अत्यन्त धेरै विषयुक्त खानेकुराहरूको बजार मूल्य जसलाई अखाद्य भनेर भनिन्छ अथवा पोषणविदहरूले चाहिँ त्यो पत्रु खानेकुराहरू भनेर भन्नुहुन्छ, त्यस्ता अखाद्य खानेकुराहरू हामीले त सामान्यतः किन्दाखेरि किराना पसलमा गएर किन्ने हो। एउटा साधारण व्यक्ति गएर कहाँ किन्छ भन्दाखेरि किराना पसलमा गएर किन्छ। अब किराना पसलमा सबै कुरा अखाद्य हुन्छ भनेर कसरी भन्नु? त्यही मान्छेले खाइरहेको हुन्छ, प्रयोग भइरहेको हुन्छ। त्यसको मूल्य र यहाँहरूले बिक्री गर्नेमा मूल्यमा कति अन्तर छ? होइन, खासै 1-2 रुपियाँको तलमाथि त परिहाल्छ। किनभनेदेखि झन् महँगो हुन्छ, हाम्रो अलिकति महँगो हुन्छ। किन महँगो हुन्छ भनेदेखि चाहिँ हाम्रो त्यो प्राङ्गरिक खेती प्रणालीबाट गरिएको हुन्छ। प्राङ्गरिक खेती प्रणाली भन्ने बित्तिकै अब त्यो चाहिँ मेनुअली धेरै खालका कुराहरू, अब त्यो मलका विषयहरूदेखि लिएर विषादीमा पनि विषादी सिधै प्रत्यक्ष नछरिकन चाहिँ त्यो किरा भगाउनेहरूदेखि लिएर धेरै खालका प्रविधिले गर्दा 1-2 रुपियाँ फरक पर्छ। तर त्यो चाहिँ कस्तो हुन्छ भने जसले हाम्रो त्यो खानेकुराहरू चाहिँ खानुभएको छ उहाँहरूको अब मूल्यको अर्थको हिसाबले गर्ने हो भने मेरो परिवारमा 1 किलो चामल हामी खान्थ्यौँ भनेदेखि बजारमा भएको चामलले मेरो परिवारलाई 1 किलो चाहिन्थ्यो भने अहिले त्यो हामीले उत्पादन गरिएको अथवा रैथाने बाली नालीबाट उत्पादन गरिएको रैथाने बिउ बिजनबाट चाहिँ बनाइएको खानेकुराहरूबाट चाहिँ आधी किलो भएदेखि पुग्छ। तुलनात्मक रूपमा अब त्यो 1 किलो र यो आधी किलोको कारणले गर्दाखेरि त सस्तो यसमा पर्ने भयो। तर अहिले मूल्यको प्रत्यक्ष दृष्टिकोणले भन्दा 1-2 रुपियाँ त बजारको भन्दा महँगै पर्छ। किनभने त्यो बजारको खानेकुराहरू भनेको चामलमा पनि पोलिस गरिएको छ। पोलिस गर्नु तपाईँको सप्लाई चाहिँ देशभित्र कहाँ हुन्छ, देश बाहिर कहाँ हुन्छ? अहिले देश बाहिर त हामीले लाने गरी तयारी मात्रै गर्दैछौँ, लैसकेका छैनौँ। अहिले राष्ट्रिय खाद्य बैङ्कको स्थापना गरेकै भर्खर हामी तेस्रो वर्षमा हिँड्दैछौँ। अब जो तेस्रो वर्षको शैशवकालको अवस्थामा पनि हामीले धेरै उत्पादनदेखि चाहिँ गरेर यहाँ भ्यालीभित्रसम्म ल्याउने खालको परिस्थिति सिर्जना गरेका छौँ र पहिला हामीले चाहिँ देशभित्रै खुवाइसकेर मात्रै अनि बढी भएको मात्रै बाहिर पठाउँ भनेर लागेका छौँ। अहिले नेपाल सरकारको 6 खर्ब बराबरको नेपाल सरकारको तथ्याङ्कले 6 खर्ब बराबरको कृषि उपजहरू नेपालभित्र भित्रिन्छ भनिरहेको अवस्थामा जो खुल्ला बोर्डर बाहेक चाहिँ वैधानिक बाटोबाट त्यति आउँछ भनेदेखि हाम्रो बजार त यहीँभित्र छ नि। 6 खर्बभित्रको यत्रो बजार छ भने पहिलो यसैलाई हेरौँ न, पहिला यसैलाई गरौँ न। त्योभन्दा पछि बढी भयो भने देशभित्र कहाँ कहाँ सप्लाई हुने गरेको छ? अहिले त हामीले सुरुको बेला त काठमाडौँ भ्यालीलाई मात्रै सप्लाई दिएका छौँ। अब त्यो उत्पादन पनि हामीले गर्न सकिरहेको छैनौँ। हामी बजारमा जे पाए त्यो टिप्दै ल्याएर चाहिँ त्यो इन्डियन वस्तुहरू ल्याएर बेच्ने गरी चाहिँ गरेका छैनौँ। त्यसो गर्नको लागि त अरू पनि यहाँ छँदैछन्, हामीले गर्नुपर्छ भने छैन। थुप्रै चाहिँ छन् त्यस्ता खालका काम गर्नेहरू पनि हो। हामीले गर्ने भनेको चाहिँ स्वदेशी वस्तुहरू देशभित्र उत्पादन गरिएको प्राङ्गरिक खेती प्रणालीबाट
रैथाने बिउ बिजनबाट उत्पादन गरिएका खानयोग्य स्वास्थ्यवर्धक खानेकुराहरू जो चोक्करयुक्त भनिएको फाइबरयुक्त त्यसको चेक कसले गर्छ? जस्तो यहाँहरूले उत्पादन गरेको खाद्यान्न त्यो गुणस्तरीय छ, त्यो विषादी रहित हो भन्ने कुराको तपाईँलाई सर्टिफिकेट कसले दिन्छ? अब अहिले त नेपालभित्र त यो दिने चलनै छैन, त्यो दिने अहिले गरिएकै छैन। अब यसको चाहिँ हामी आफैले गरेर चाहिँ दाबी गर्ने होइन, हाम्रो चाहिँ गुणस्तरीय हो भन्ने आफैले दाबी गर्नु बाहेक त्यो आफूले दाबी गर्नु त एउटा ठाउँमा छँदैछ। अब कसले पो नराम्रो छ भनेर भन्छ र, तर हामीले गरेर कृषि मन्त्रालय अन्तर्गत के भन्यो भने ल्याब दिनुहोस्, हामी ल्याबबाट टेस्ट गर्छौँ र राष्ट्रिय खाद्य ब्याङ्कले उत्पादन गरिएका कुराहरूको लागि चाहिँ पैसा पनि हामी लगानी गर्छौँ, मेसिन औजार पनि हामी किन्छौँ, त्यहाँ प्राविधिक पनि हामी दिन्छौँ। नेपाल सरकारको चाहिँ नियमभित्र बसेर मापदण्डभित्र बसेर हामी काम गर्छौँ, यसको लागि स्वीकृति दिनु पर्यो भनेर जाँदाखेरि अहिलेसम्म 4-5वटा कृषि मन्त्रीहरूसँग गएर यही एउटा कुरो राष्ट्रिय खाद्य बैङ्कको टिमले भनेका छ। उहाँहरू के भन्नुहुन्छ भने यो चाहिँ राज्यले गर्नुपर्ने कुरा हो, प्राइभेट सेक्टरलाई दिन मिल्दैन भन्नुहुन्छ। ठिक छ, दिन मिल्दैन भनेदेखि तपाईँहरू चाहिँ हामीले ल्याएको उत्पादन गरेर खानेकुरो जे छ त्यसले हाम्रो चाहिँ मापन गरेर दिनुहोस् न त भने यो हामी गर्न सक्दैनौँ भनेर निर्यता प्रकट गर्छ राज्यले। अनि त्यसो भने त राज्यले त्यो सञ्चालन गर्न पनि दिनु भएन। सञ्चालन गर्न दिने तर उसको सहयोगको निम्ति विषादी परीक्षण गर्नको निम्ति त्यो व्यवस्था नमिलाइदिने होइन। हामीले के भने कि हामीलाई त्यो गर्न दिनुहोस्, मापदण्डभित्र बसेर गर्छौँ कि तपाईँहरू हाम्रो सामान चेक गरिदिनुहोस् भन्दाखेरि त्यो दुइटै कुरा अहिले भइरहेको छैन। हामीले त्यो कुरा उठाइरहेका छौँ र त्यो कुरा चाहिँ अब सरकारदेखि लिएर अहिले कृषि ऐन बन्दाखेरि पोलिसीमा सहित पार्ने गरी चाहिँ खालका कुराहरू हाम्रो ठाउँबाट गरेका छौँ, जसले गर्दाखेरि हाम्रो चाहना चाहिँ के हो भने राष्ट्रिय खाद्य बैङ्कले उत्पादन गरिएका खानेकुराहरू यो ठाउँमा फलेको हो, यो मितिमा फलेको हो, यो बेलासम्म खान योग्य छ, यसमा रसायन विषादी यति जे मात्रा छ त्यो बनाएर बजारमा पठाउँ। त्यसले गर्दाखेरि अनि त्यो हुने बित्तिकै के हुने हो भने त्यसमा मान्छेलाई विश्वसनीयता रहने भयो। अब त्यो खालको वातावरण सरकारसँग हामीले पटक पटक माग गरेर हामी लगानी गर्छौँ, हामी नै प्राविधिक दिन्छौँ, मापदण्डभित्र बसेर काम गर्छौँ भन्दाखेरि पनि स्वीकृति पाइरहेको छैनौँ। अब यो देश त गजबको छ, विचित्रको छ, यो कसले चलाएको छ भन्ने कुरै हामी बुझ्दैनौँ। किनभने यो हामीले राष्ट्रिय खाद्य बैङ्कले जे काम गरिरहेछौँ यो नेपाल सरकारले गर्नुपर्ने काम गरिरहेछौँ। त्यसभित्र पनि नेपाल सरकारले गर्नुपर्ने काम भने हामी प्राय हाम्रो चाहिँ केटाकेटीहरूको घाँस काटेर थोरै पैसा उबारेर चाहिँ यसमा सियरको रूपमा लगानी गरेर अब चाहिँ हामी राम्रो खानेकुराहरू बनाएर दिन्छौँ भन्दाखेरि राम्रो छ भनेर प्रमाणित गर्ने वातावरण दिइँदैन। भनेपछि यसको पछाडि के छ भने यो कृषिभित्र पनि एउटा यस्तो जब्बर गिरुवा छ, त्यो माफियाहरूको टिम छ, त्यसले यस्ता कामहरू गर्नै दिँदैन। त्यो हुने बित्तिकै के भने राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले उत्पादन गरेर ल्याइएका खानेकुराहरू चाहिँ खान योग्य छ, देश विदेशबाट काँक्राबाट विषादी युक्त खाद्यान्नहरू ल्याउने गर्छन्, बेचिरहेका हुन्छन्, खाइरहेका हुन्छन्, पैसा कमाइरहेका हुन्छन्, त्यो उनीहरूको ब्लक हुने भयो नि त्यो कारणले गर्दा। त्यसले गर्दाखेरि त्यो खालको काम दिएको छैन भनेपछि, तर पनि हाम्रो भनाइ के छ भने अहिले पनि 2 लाख किसानहरूले उत्पादन गरिराख्नु भएको र क्रमशः यसलाई जोड्दै लाँदा हामी 50 लाख किसानहरूका उत्पादनसँग पुग्छौँ, त्यो चाहिँ त्यत्तिकै उपभोक्ताहरूलाई खुवाउँछौँ। अहिले हाम्रो चाहिँ खुसीको कुरा के लागेको छ भने जो उपभोक्ताले त्यो खानुभएको छ, खाँदाखेरि हामीले एकदम राम्रो चाहिँ उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ, यो एकदम राम्रो काम गर्नुभएको छ, यो नछोड्नुहोस्, यो मिठो छ, यो चाहिँ हामीलाई एकदम फाइदाजनक छ, हामीले खाएको एकदम आडिलो छ। मैले आज बिहान चाहिँ त्यो तपाईँको चामलको खाना खाएर चाहिँ गएको, दिनभरि खाजा खानु परेन, यस्तो राम्रो खालको छ। मेरो चाहिँ पहिला एकदम ग्यास्ट्रिकहरूदेखि लिएर धेरै खालका चाहिँ यो वायुहरूका समस्याहरू हुन्थ्यो, त्योहरू भएको छैन, त्यसले गर्दा यो चाहिँ खानेकुरा उत्तम रहेछ भन्ने खालको कुरा गर्नुभयो। र हामी एउटै कुरालाई मापदण्ड के बनाउँछौँ भने हाम्रो ठाउँमा बनाउँदाखेरि चाहिँ जे कुरो लगेर रोप्दाखेरि माटोमा उम्रिन्छ त्यो खानेकुराहरू खानु, त्यसले स्वास्थ्यमा राम्रो काम गर्छ। किनभने त्यसभित्र प्राण हुन्छ, सास हुन्छ, वायु हुन्छ। ठिक छ, यहाँहरूको उत्पादन त अब देशभरि यो चाडबाडको समयमा मान्छेहरूले खान पायो भने स्वस्थ पनि हुने भए। चाडबाडको बेला त मान्छेहरू भयङ्कर बिरामी हुन्छन् नि, अब धेरै चिजहरू ल्याए हुन्छ, समूहमा बसेर खाइन्छ, बिरामी भइरहेको हुन्छन्। चाडबाडको बेलामा यहाँहरूको यो अर्ग्यानिक उत्पादन अब धेरैको भान्सामा पुर्याउनुको निम्ति तपाईँहरूले के योजना बनाउनु भएको छ? यसो छ, हाम्रो सेफोडयुक्त खानेकुराहरू भनेर हामीले जे उत्पादन गरेको छ त्यो हामीले बजारभरि अहिले एकैचोटि सबै दिन सक्ने गरी उत्पादन गर्न सकेकै छैनौँ। हामीले त्यसलाई बिस्तारै माग चाहिँ निकै बढेको छ, माग एकदमै बढेको छ, हामीले उत्पादन पनि बढाएका छौँ। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो 23वटा जिल्लाबाट गरेको अहिले हामी 28वटा जिल्लामा पुगेका छौँ। अब बिस्तारै क्रमशः यसलाई चाहिँ यो दसैँ पछाडि भनेको आउँदो यो उत्पादनसम्म चाहिँ हामी 32वटा जिल्लाहरूमा पुर्याउँछौँ। यसरी क्रमशः उत्पादन पनि बढाइरहेछौँ, बजारीकरण पनि गरिरहेछौँ। अनि त्यहाँबाट राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको चाहिँ 2 अर्ब रुपियाँ पुँजी यसमा लगानी गर्ने गरी यो चाहिँ तपाईँको पब्लिक लिमिटेड कम्पनी अन्तर्गत जाने गरी चाहिँ प्रमोटर सेयरको रूपमा हामी चाहिँ अहिले 900 जनाको पेरिफेरीमा छौँ। 900 परिवार मध्येमा अब बाहिर विदेशमा रहनु भएको, गाउँमा रहनु भएको यहाँ 700 परिवार जतिले हामीले त्यो आफै खान्छौँ। म आफै खान्छु भनेको अब हामी जस्ता 700 जना परिवारले चाहिँ त्यो पहिला हामी नियमित उपभोग गर्छौँ। त्यसभन्दा बाहेक अरू हाम्रा इष्टमित्रहरू, साथीभाइहरू जसले चाहिँ त्यसको बारेमा बुझ्नु भएको छ, हजुरहरूको जस्तो यस्तो लोकप्रिय मिडिया मार्फत चाहिँ जुन जानकारी गराइरहनु भएको छ, त्यस्तो साथीहरू
मान्छेहरूले पनि त्यो खाइरहनु भएको छ। जसले खानुभएको छ उहाँहरूले चाहिँ त्यो खालको कुरालाई एकदम मन पराइरहनु भएको छ र एकदमै बढिरहेको छ। अनि हामीले पनि के चाहिरहेको छ भने सुरुमा हाम्रो काम गर्दाखेरि माटो परीक्षण गरेर त्यो माटोमा रहेको विषादीको मात्रा कम गर्दै लगेर प्राङ्गरिक खेती प्रणाली मार्फत चाहिँ काम गर्दै गएर चाहिँ खान योग्य वस्तुहरू बनाउँछौँ, जसले गर्दा रैथाने बिउ बिजनको समेत संरक्षण गरेर गर्ने भएको हुनाले अब त्यो जस्तो बासमती लोकल बासमती चामलहरू जो चाहिँ हाम्रो पकाउँदाखेरि राष्ट्रिय खाद्य बैङ्कले उत्पादन गरिएका चामलहरू पकाउँदा घरभरि मगी बास्ना आउँछ। बजारमा ल्याएको बासमती चामल त्यो फ्लेभर हालिएको बासमती जो भनिएको छ त्यो चाहिँ ल्याएर पकाउँदाखेरि एकछिन छुस्स कुकरबाट आउँदाखेरि आउँछ, पछि खाँदा हामी कहाँ चाहिँ यो दाल चामल गेडागुडीहरू कहाँबाट आउँछ? संसारका धेरैवटा जो हामीले किन्छौँ नि, हजुर पसलमा गएर किन्छौँ। अब थोकमा त कोही किन्दैन, बढीमा मान्छेले 25 किलो 30 किलोको एक बोरा चामल ल्याउने हो, त्यो सकिएपछि अर्को ल्याउने हो। तेल त्यसै गरी ल्यायो, डब्बामा ल्यायो, त्यो सनफ्लावर तेल बनाएको तोरीको तेल बनाएको अहिलेसम्म हामीले प्रयोग गर्ने दाल चामल गेडागुडी तेलहरू जो हामी खाइरहेको हुन्छौँ, चिनी, यो सबै कहाँबाट आउँछ? अहिले मैले हेरेसम्म यहाँ भेटेको तथ्याङ्कमा 105वटा देशबाट चाहिँ हाम्रा कृषि उपजहरू नेपालभित्र भित्रिँदा रहेछन्। अब जस्तो सेतो भटमास लगायतका कुराहरू अमेरिकाबाट भटमासहरू अमेरिकाबाट ल्याएर हामी खाने अवस्थामा छौँ र त्यो आइरहेको पनि छ। अस्ट्रेलियाबाट मुसुरोको दालहरू हामी कहाँमा आइरहेको छ। एवं रीतिले चाहिँ संसारभरिका धेरै देशबाट अब युक्रेनदेखि लिएर अब रसियादेखि सबै खालका चाहिँ ती कुराहरू यहाँ सनफ्लावर तेलहरूदेखि लिएर यी जम्मै बाहिरबाट आइरहेको अवस्थामा छ भनेदेखि त्यही भएर त 6 खर्ब बराबरको चाहिँ कृषि उपजहरू देशभित्र भित्रेको छ। यस्तो खालको अवस्था छ। हाम्रै देशभित्र पनि बन्न सक्छ। त्यसलाई बनाउन सकियो भने अलिकति मात्रै यो मार्केटमा हामीले किन्ने भनेको सबै आयातित हो, हाम्रो देशको आफ्नै उत्पादन छैन, सबै आयातित हो। हाम्रो त एकदमै थोरै छ यहाँभित्र भएको पनि। अब त्यो बनेको नि किनभनेदेखि तपाईँको तराईको पहाडका ठाउँहरूमा अहिले अधिकांश ठाउँहरू जग्गा जमिनहरू बाँझा छन्। उत्पादन योग्य जग्गा जमिनहरू 80% पहाडका जग्गाहरू बाँझा भएका छन्। अब त्यसको पछाडि कारण धेरै छन्। अब त्यसले गर्दाखेरि अहिले अब त्यो खेती कमाइ गर्ने खालको तराईमा भएको र तराईभन्दा पछि चाहिँ अब बाहिरबाट एकैचोटि टनका टन आउने भए व्यापारीलाई पनि फाइदा रहने भयो। अब लाग्छ राज्यलाई पनि अब त्यसमा चाहिँ करहरू आउने होला, त्यहाँभित्रका पनि आन्तरिक अन्डर टेबलका कुराहरू पनि होलान्, के होलान् ती थाहा नभए विषय अब आफै ठाउँमा रहे। त्यो ढङ्गले जाँदाखेरि कुनै गुणस्तर परीक्षण नगरिकन आउँछ। त्यो त अब गुणस्तर त हामीले कोभिडको बेलामा यी बोर्डरमा राख्दै पछि 7 दिनका पछाडि बोकेर हिँड्नुपर्ने अवस्था, त्यो राखेको भाँडाकुँडा बोकेर हिँडेको अवस्थै हामीले देखिसकेका छौँ भनेदेखि गुणस्तरको त कुरै भएन। अब त्यो कतिपय कुराहरू कस्तो छ जस्तो हामी कहाँ चाहिँ बजारमा किन्न जाँदाखेरि काँक्रो हेऱ्यो, भिन्डी हेऱ्यो, करेला हेऱ्यो, होइन पुरा हरियो हुन्छ, भर्खरै बारीबाट काटेर ल्याएर बेच्न राखे हो कि भने जस्तो त्यो एकदम ताजा देखिन्छ। त्यो कसरी भन्छ? त्यो चाहिँ किनभने अब 7 समुद्र पार गरेर आएका हुन्छन्, उत्तरबाट दक्षिणबाट विभिन्न देशबाट त्यसरी आएको तरकारीहरू फलफुलहरू त बासी हुनुपर्ने, ओइलाएको देखिनुपर्ने नि, तर भर्खरै आफ्नै करेसाबारीबाट टिपेर ल्याएर अगाडि राखेको जस्तो एकदम ताजा देखिन्छन्। कृष्ण सर, हामीले केसम्म देखेका छौँ भने ओइलेर गएको तरकारीलाई चाहिँ यसो त्यो विषादीमा चोपेर त्यहाँ राखेपछि एकछिन पछाडि हरियो भराएर आउँछ। अब यो अहिले केमिकलको धेरै खालको केमिकलको प्रयोगले गर्दा त्यस्तो हुन्छ। त्यही केमिकल चाहिँ हाम्रो शरीरमा जाने बित्तिकै हामीलाई चाहिँ अब क्यान्सर हुनेदेखि लिएर विभिन्न खालका अब कलेजो मुटु मृगौला यी बिग्रिने भनेको स्वास्थ्यका सबै अङ्गहरू ड्यामेज हुने कारण पनि त्यही हो। त्यही भएर अब अलि थाहा पाउने मान्छेहरूले चाहिँ जुन चाहिँ किरा लागेको छ, जुनमा चाहिँ किरा लागेको वस्तुहरूमा चाहिँ विषादी हुँदैन भनेर भन्ने चलन पनि छ। देख्दा आँखाको राम्रो होइन, स्वास्थ्यको लागि राम्रो खानुपर्छ भन्ने खालको कुरा नि छ। त्यही काँक्रो किन्दाखेरि पनि सर्लक्क परेको काँक्रो नकिनेर बाङ्गो काँक्रो जो छ अब त्यो किनेर हामीले यो गर्नुपर्ने चाहिँ कस्तो हो भने खाना त हामीले राम्रो स्वास्थ्यवर्धक देख्दाखेरि योग्य नै खानुपर्ने हो, राम्रै खानुपर्ने हो। आँखाले पनि राम्रो कुरोलाई नै मन पराउँछ, जब आँखाले हेर्छ तब जिब्रोले त्यो खाना मन पराउँछ। त्यस्तो खालको परिस्थिति यो निर्माण राज्यले गर्नुपर्ने हो। राज्य एकदमै निकम्मा भयो, निरीह भयो र यो चाहिँ यस्तो खालको राज्य भयो कि राज्यसँग कुनै क्षेत्रको पनि सेक्टरले आशा गरे ठाउँ खास गरी यो खाद्यान्नमा हाम्रो देशमा हुने राजनीति के हो, के चलखेल हुन्छ खाद्यान्नमा? अब यसका पछाडिका त धेरै कुराहरू अब तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। किनभने अब यो भनेको अघि नै पनि मैले एउटा भने यो एउटा यस्तो गिरुवा छ, त्यसले आफ्नो फाइदाको लागि चाहिँ यो भित्र भएका उत्पादनहरूलाई, यहाँभित्र काम गर्ने चाहिँ त्यो जनशक्तिहरूलाई, यहाँभित्र काम गर्ने चाहिँ मेन्टालिटीहरूलाई, यिनीहरूलाई सबैलाई ध्वस्त पार्न लागिरहेको छ। जस्तो म हजुरलाई उदाहरणको लागि एउटा भनौँ, कहिलेकाहीँ लगेर बाटामा हर्र गोलीभाडा पखिन्छ। त्यो तपाईँ अहिलेसम्म हामीले त्यो रहेछ अवस्था के भनेर चाहिँ किसानहरूसँग गएर बुझ्यौँ भने कोही किसान लगाएर बाटामा गोलभाडा फालेको छैन, धेर थोर मूल्यमा बेचेको छ। भनेको जति मूल्य नहोला त्यो एउटा कुरा होला। कोही किसानले लगेर एक लिटर पनि दुध बाटामा घोप्ट्याएको छैन। त्यो घोप्ट्याउने भनेको त्यहाँभित्रको त्यो बिचौलियाहरूको ग्रुप छ, त्यसले चाहिँ बेलामा चाहिँ हौवा फिजाउनको लागि चाहिँ यहाँ हुँदो रहेनछ भनेर साइकोलोजिक रूपबाट मान्छेलाई चाहिँ ह्यारेसमेन्ट गरेको यस्ता खालका धेरै खालका कुराहरू देखाएर चाहिँ के भने यो कृषिमा लाग्नु हुँदो रहेछ भनेर हामीलाई कृषिबाट डाइभर्ट गरिदिने खालको मानसिक रूपमा एउटा तयार गरिन्छ। त्यो खालको कुरा होइन है भनेर राज्यले वा
स्थानीय निकायले पनि त्यो खालको कुरा गर्दैन। किनभने अब स्थानीय निकायहरूले चाहिँ अहिले जोसँग हामी संलग्न भएका छौँ, जुन जुन निकायमा छौँ, हामीले के गरेका छौँ भने तपाईँहरूको विद्यालयमा खाजा खुवाउने खालका कुरा यहाँ फलेको खानेकुराहरू खुवाउनुहोस् न। किन त्यो चाहिँ बाहिरबाट एफओले दिएको चाहिँ त्यो कुहिएको खानेकुराहरू ल्याएर चाहिँ विद्यार्थीहरूले खुवाउनुहुन्छ? तपाईँकामा चाहिँ यतिको मिठो खानेकुराहरू छ, मानौ त्यहाँ चाहिँ जे छ त्यसो खुवाउने खालको कुराहरू बनाउनुपर्छ। यसले केटाकेटीहरूको मस्तिष्कदेखि स्वास्थ्यमा फाइदा गर्छ भन्ने खालको कुराको चाहिँ त्यहाँ प्लानिङ गरेपछि त्यो कुरा अहिले खुवाउन लाग्नु भएको पनि छ, त्यो राम्रो पनि छ। अब जस्तो के भने तपाईँको चोकरयुक्त खानेकुराहरू, स्वास्थ्यवर्धक खानेकुराहरूमा एउटा पुस्ताले अहिलेसम्म खान नपाएको के भनेदेखि कागनो, चिनो, लट्टे, जौ, गहुँ, वा, कोदो, सिस्नो यस्ता खालका खानेकुराहरू जो स्वास्थ्यको लागि अत्यन्त राम्रा छन्, फाइदाजनक छन्, हाम्रो देशभित्र बन्छन्। डाक्टरहरूले पनि गयो भने फलफुल खानु होला, रेसादार खानेकुरा, फाइबर भएको चिज खानु होला भनेर भन्नुहुन्छ। अब हो त्यो खाल त खाने तपाईँ र मैले खान चाहौँ कहाँ पाइन्छ भनेर चाहिँ हिजोसम्म थियो भने अहिले चाहिँ हामी भन्छौँ राष्ट्रिय खाद्य बैङ्कको माटमा पाइन्छ। एककाल फोन गर्नुहोस् तपाईँको चुल्हामा आइपुग्छ, एककाल फोन गर्नुहोस् तपाईँ घरमा ढुवानी पैसा पर्दैन, ढुवानी पैसा निःशुल्क ढुवानी छ, भ्यालीभित्र चाहिँ। यो मैले खाद्यान्नको चलखेल गरिरहँदा यो अहिले चिनी छ नि, अब दसैँ तिहारको मुखमा चिनीमा धेरै ठुलो चलखेल छ। सहुलियत पसलमा अब सरकारले सहुलियत सुपथ मूल्यमा पाइने पसलहरू खोलेको छ, तर त्यहाँ चिनी नै पाइँदैन। यदि पाइएछ भने पनि गुणस्तरहीन र 2-3 रुपियाँ मात्रै हो, 1-2 किलोभन्दा बढी किन्न पनि पाइँदैन होइन। यो चिनीमा भइरहेको राजनीति के हो अहिले, खास यसको तथ्य भित्री कुरा के हो? अब तपाईँले हामीले बुझेको कुरा के हो भने यो नेपाल देशमा पटक सधैँ धान रोप्नुपर्छ भन्ने पनि हुन्छ, त्यसलाई मल चाहिन्छ भन्ने कुरा पनि थाहा हुन्छ। रासायनिक मल कहिल्यै पाइँदैन कि जब धान रोप्ने बेला भएपछि। अनि यो दसैँ तिहार आउँछ भनेको त अहिले पटक्कै आएको होइन, यो त वर्षौँ यो बेलामा आउँछ है भनेर त 365 दिन 64 दिन अगाडि पनि थाहा हुन्छ। त्यति बेरसम्मको लागि यो तयारी गर्न पनि हामी दसैँमा मात्र खाने होइन, त्यो बाह्रै मास हामी कहाँ चाडपर्वहरू हरेकको घरमा चिया पाक्छ, हरेकले चाहिँ आफ्नो बालबच्चालाई चिनी पनि खुवाउनु पर्ने हुन्छ, दुधमा हालेर केही हाम्रा केही मिष्टान्न कुराहरूमा चिनी पकाउनै पर्ने हुन्छ। बजारमा पसलहरू हुन्छन् त्यहाँ चिनी चाहिन्छ नै होइन। चिनी त हामीलाई हरेक दिन हरेक पल चाहिने, हरेक दिन चाहिनुपर्ने कुरा हो। तर यो कुरा जुन धेरै चाहिने सधैँ चाहिने भएको भएर यसभित्रको चिनीभित्रको चाहिँ त्यो कालो खेल, त्यहाँभित्रको चाहिँ त्यो धेरै खालका चाहिँ पैसा चाँडै कमाउन सकिन्छ भनेर चाहिँ यसलाई कालो बजारियाहरूले चाहिँ सरकारसँग मिलेर गर्ने खालका कामहरूको परिणाम नै यस्तो हो। त्यही भएर अब हामीले अलिकति खानपान र रहनसहनमा पनि चेन्ज गर्नुपर्छ भन्ने मेरो चाहिँ निवेदन गराइ छ। जस्तो त्यो के हो भनेर भन्दाखेरि चिनीको सट्टामा हामीले सखर प्रयोग गरौँ। त्यो सखर भनेको त्यो हामी गुड भन्छौँ, भ्याली भन्छौँ, गुड भन्छौँ, सखर भन्छौँ। त्यो खालको कुरा गर्ने बित्तिकै के हो भने त्यसमा चोकर हुन्छ, त्यसमा केमिकल हुँदैन। त्यहीबाट चाहिँ चिनी बनाउनको लागि यति धेरै केमिकल प्रयोग गरेर बनाइएको हुन्छ, त्यो तपाईँ हाम्रो शरीरमा गुडमा केमिकल हुँदैन, गुडमा केमिकल हुँदैन। त्यो भनेको चाहिँ त्यसैले पकाइएको हो, त्यो खाँदा मिठो हुन्छ। अब त्यसको गुडको उत्पादन हाम्रो देशभित्रै छ कि होइन, हाम्रो नेपालभित्र एकदमै धेरै छ। राष्ट्रिय खाद्य बैङ्कका किसानहरूले पनि बनाउनु भएको छ, हाम्रो माटमा पनि छ, हामीले प्रयोग गर्ने खालको त्यही गरिरहेको छ। अब त्यसोभित्र के हो भने कतिपय मान्छे तपाईँको उत्पादन भयो तर बजारमा पाउने जो गुड छ नि भेली हामी जो किन्छौँ त्यो चाहिँ गुणस्तरीय छ कि छैन? होइन, अब त्यो त सबै खालको कुरा त हामीलाई पनि त्यति धेरै जानकार हुँदैन, किनभने हामीले नि त्यो मापन गर्न पाएको छैन। तुलनात्मक रूपबाट चिनीभन्दा गुणले फाइदा गर्छ भन्ने खालको कुरामा चाहिँ त्यसमा दुई मात्रै छैन, किनभने त्यो केमिकलै प्रयोग गरिएको हुँदैन। जुन केमिकल खाएर चाहिँ हाम्रो शरीर दुध खाँदा गुड खानु पर्छ। तपाईँ हाम्रो शरीरमा चिनी प्रयोग गर्नु भनेको, मैदा प्रयोग गर्नु भनेको, दाल्टा घिउ प्रयोग गर्नु भनेको यो विषाक्तै हो। हाम्रो शरीरलाई बिगार्नु छ भनेदेखि अब तपाईँ हामी पनि पसलमा चिया कस्तो खाने भन्दाखेरि यस्तो भन्ने खालको कुरा सकिन्छ भने त्यो चिनी खाँदैन। हामीलाई त गुलियो भए पुग्यो नि, मिठो छ, गुलियो छ। 2 अमल जिब्राको स्वादको लागि यही 2 अमल जिब्रो त त्यो शरीरमा गइसकेपछि त्यसले त्यो भित्र स्वाद लिइबस्दैन, त्यो त आफ्नो काममा लागिहाल्छ। त्यो 2 अमल जिब्राको स्वादको लागि चाहिँ यत्रो शरीरलाई हामीले नष्ट गर्ने काम गरेका छौँ। चिनी स्वास्थ्यको निम्ति हानिकारक छ, एकदमै हानिकारक। त्यो चिनी त अलिकति पनि खानु भएन। सकिन्छ भने मुखमै नहाल्नु राम्रो, तर सक्दैनौँ हामी, किनभने सानैदेखि त्यो खानुपर्छ भनेर भनेको छ। तर यसलाई हरेक कुरामा चियामा चिनी, दुधमा चिनी, मिठाईमा चिनी, दहीमा चिनी, दुधमा चिनी भने त्यो आवश्यकै छैन। त्यो दहीको स्वाद, दुधको स्वाद आफ्नै स्वाद छ भने किन चिनी हालिराख्नु पर्यो? त्यो भन्नुको मतलब यस्ता खालका खानेकुराहरूको हाम्रो चाहिँ खानपान र रहनसहनले पनि धेरै कुरा बिगारेको। अर्को चाहिँ चाडबाडको बेला निकै प्रयोग हुने भनेको तेल हो। तेल, हजुर। हामी सेलरोटी तेलमै पकाउँछौँ। हाम्रो त संस्कृति चाडबाड त्यस्तै छ नि त। सेलरोटी पकाउनु पर्यो, अन्य मिष्टान्न, माछा पकाउनु। दसैँ त मासु खाने पर्वको रूपमा भन्छौँ, तेल बिना मासु पाक्दैन होइन। तर तेलमा पनि धेरै ठुलो खेल हुँदो रहेछ। यो त हेर्नुहोस्, मूल्य आकाश पाताल र यसो गुणस्तरमा पनि। तपाईँको तेल भनेको अहिले हाम्रो स्वास्थ्य जति बिगारेका छौँ त्यसको 50% भन्दा बढी जवाफदेहिता र जिम्मेवारी त्यो तेलको खानपानहरूसँग सम्बन्धित छ। जस्तो अब त्यो चाहिँ के रह्यो भने तपाईँ हामीले हिजो अस्ति पोहोरको वर्ष थाहा पाएको होइन, यहाँ नेपालको चाहिँ तोरी उद्योगमा अथवा तेल उद्योगमा गएर हेर्दा एकदाना तोरी छैन, तर त्यो तोरीको तेल भएर आउँछ। अब त्यो हुँदो चाहिँ के रहेछ भने बाह्य देशबाट चाहिँ युक्रेनहरू जस्ता अथवा कुन देशबाट हुन्छ त्यहाँबाट लिक्विड चाहिँ यो ट्याङ्करमा चाहिँ त हाम्रो जसरी डिजेल पेट्रोल
ल्याइन्छ त्यसै गरी यहाँ ल्याइँदो रहेछ अनि त्यसलाई चाहिँ त्यो रिफाइन गरिएर चाहिँ अनि हाम्रो प्याकेजिङ गरेर चाहिँ अनि त्यो बजारमा जान्छ। त्यो कतिको खानयोग्य छैन, त्यो सनफ्लावरको तेल हो कि तोरीको तेल हो कि त्यस्तो खालको कुरा केही छैन। त्यो चाहिँ अब उताबाट ल्याइएको यहाँ चाहिँ त्यसलाई तेल भनिएर बेचिएको तरल पदार्थ हामीले खाइरहेका छौँ, त्यो नै हाम्रो स्वास्थ्यको लागि घातक छ। अब त्यही भएर चाहिँ अहिले हामीले के गरेका छौँ भने धेरै देशभित्रै पनि स्वतन्त्र रूपमा निष्पक्ष रूपमा बिना रोकावट आएको छ, बिना परीक्षण घर घरमा पुगेका छन्, हामीले किनेका छौँ। हामीले त 5 रुपियाँ सस्तो भयो त्यही किन्छौँ। तपाईँको र मेरो भान्सामा त्यो सहज ढङ्गले पुग्ने वातावरण बनाइएको छ। त्यो खान योग्य छ कि छैन, त्यो खाँदाखेरि चाहिँ मेरो स्वास्थ्यलाई ठिक भइरहेछ कि मेरो स्वास्थ्य बिगाइरहेछ भन्ने कुरो हामी उपभोक्तालाई थाहा छैन, मलाई थाहा छैन, तपाईँलाई थाहा छैन, तर हामी खान बाध्य छौँ। यसैको विकल्पको रूपमा चाहिँ अब हामीले स्वदेशीभित्र उत्पादन गरिएको फेरि कस्तो हामीले हिजो भ्रम सिर्जना गरियो भनेदेखि अब यो तपाईँहरूको कोल्ड स्टोर कम गर्नको लागि चाहिँ सनफ्लावरको तेल खानुहोस्, तोरीको तेल खानु हुँदैन, घिउ खानु हुँदैन भनेर यस्ता खालका चाहिँ भ्रमहरू सिर्जना गरियो। त्यो नै घातक थियो, किनभने त्यो सनफ्लावरको तेल हाम्रो बारीमा फलेको सनफ्लावरको तेल होइन, त्यो हाम्रो देशभित्र उत्पादन भएको पनि होइन, त्यो बाहिरबाट ल्याइएको लिक्विड हो। त्यो लिक्विड के को आयो भन्ने खालको कुराको पनि त्यति धेरै जानकार पनि छैन। अब त्यो व्यापारीलाई फाइदा हुने र त्यसको कमिसन सरकारलाई आउने भएपछि त्यो हाम्रो छुटमा पाउँछ यो देशमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो राज्य नै गैर जिम्मेवारीपूर्वक भएको कारणले गर्दाखेरि यहाँका व्यापारीहरूले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ हामी सबैलाई चाहिँ मारिरहेका छन्, हामी मरिरहेका छौँ। किनभने छेडछेडमा चाहिँ अब त्यो रोग लाग्ने खालका खानेकुराहरू खाएर। दोस्रो खालको कुरा भनेको चाहिँ हामीले उत्पादन गरिएको घिउ किन नखाने, हामीले खानुपर्ने भने घिउ हो। तपाईँको ऋषिमुनिहरूले बाबुबाजेहरूले पहिलादेखि चाहिँ उहाँहरू घिउको खानुहुन्थ्यो, घिउको भुटुन खानुहुन्थ्यो अथवा सबै। त्यो अहिले घिउ हाम्रा नानी बाबुहरूलाई चाहिँ त्यो घिउ खाने त चल्ने हरायो। यदि खाएछन् भने पनि कहीँ गएर शौकले यसो सानो बास्नाको निम्ति अनि खाना खाँदाखेरि बास्ना आउँछ अनि भनिन्छ घिउ खाएपछि कोल्ड स्टोर बढ्छ भनेर। यो अपभ्रंश हो। घिउ खाएर कोल्ड स्टोर बढ्दैन। त्यो हाम्रो स्वास्थ्यभित्रका पनि त्यहाँ दुईवटा चाहिँ चिल्लो पदार्थहरू फाइदा गरेर घाटा गर्ने खालका कुराहरू हुन्छन् जो कोल्ड स्टोर बनाउनु। त्यो डाक्टरी भाषामा डाक्टरहरूले भन्छन्। अब हामीले बुझ्दाखेरि घिउ भनेको हामीलाई फाइदा हुने खालको चाहिँ चिल्लो पदार्थमा पर्छ। त्यसै गरी तोरीको तेल खानु हुँदैन भन्नु। तोरीको तेल किन खानु हुँदैन? तोरीको तेल रिफाइन गरिएको हुँदैन, त्यो भनेको चाहिँ शुद्धता हुन्छ, त्यो भनेको फाइबरयुक्त हुन्छ तेलमा पनि। त्यो रिफाइन नगरेको तोरीको तेल किन खान नहुने? त्यसै गरेर पहिलाका बाबुबाजे बुढापाका मान्छेहरू तोक्मामा ढाकरमा भारी बोकेर गएर गएर चाहिँ बिसाइसकेपछि सबभन्दा पहिला त्यो तोरीको तेल खाने चलन थियो। त्यो भनेको स्वास्थ्यको लागि चाहिँ यति धेरै फाइदाजनक खालको कुराहरू थियो। अहिले त्यो जुन ग्लासमा हालेर तोरीको तेल त्यसै खाइने चलन थियो। अब त्यसले गर्दा यस्तो खालको अब त्यसमा शुद्धता पनि हामीले बनाउनु पर्यो। अथवा देशभित्र उत्पादन गरिएका तोरीका तेलहरू हामीले निष्पत्तिसँग खायो हुन्छ। यो बाहिरबाट ल्याइएका चाहिँ 2 रुपियाँ 5 रुपियाँ सस्तोको लागि गर्दाखेरि अहिले तपाईँको तेलमा 5 रुपियाँ 10 रुपियाँ सस्तोको कुरा हामी गरौँला, तर भोलि कालान्तरमा गएर हाम्रा शरीरका अङ्गहरू काट्नुपर्ने, ड्यामेज हुनुपर्ने, एकैचोटि लाखौँ रुपियाँ चाहिँ 50औँ लाख रुपियाँ पैसा स्वास्थ्यको लागि खर्च गर्नुपर्नेको पछाडिको कारण भनेको पनि यो। त्यसले गर्दाखेरि अब अहिलेको यो दसैँको बेलामा खानपानमा, दसैँ तिहारको बेलामा टोटल्ली बाहिरको यो तेलहरूलाई चाहिँ रोकौँ, हाम्रो घिउलाई खाउँ। हाम्रो नेपाली घिउहरू छ, हामी कहाँ पाइने माछा मासु त ठिक छ नि, ठिक छ। अनि हामी त्यसले गर्दाखेरि घिउहरूलाई खाउँ। यसरी चाहिँ त्यो खाने खालको कुराहरू गरौँ। र खाना भनेको एकदम यो चाडबाड भनेर रौसेर हौसेर खाने खालको कुरा होइन। मेरो शरीरले वा तपाईँ शरीरले कति माग्छ त्यति मात्रै खाउँ। हाम्रो परिवारजनलाई चाहिँ हाम्रो माया गर्नुपर्ने आफन्तजनहरू, इष्टमित्रहरू, कुल कुटुम्बहरू सबैलाई बोलाएर खुवाउने भनेको बिरामी बनाउनको लागि होइन, स्वास्थ्य बनाउनको लागि हो। त्यो खालको कुरामा चाहिँ भान्साको तयार गर्ने खालको कुराहरूमा अहिलेदेखि नै हामी लागौँ। जसले गर्दाखेरि ठिक छ अब यो चाडबाड आयो एक दिन त हो नि भन्ने ढङ्गले होइन, त्यही एक दिनले पनि धेरै खालका कुराहरू स्वास्थ्य हाम्रो बिगार्छ। त्यसले गर्दाखेरि स्वास्थ्य भनेकै तपाईँको मेरो र हाम्रो भनेको सम्पत्ति हो। स्वास्थ्य बाहेक अरू यो संसारको सम्पत्ति हामीले ध्यान दिनुपर्ने कुरा भयो। हजुर। तर कहिलेकाहीँ हाम्रो स्वास्थ्यलाई पनि सरकारले ध्यान दिनुपर्ने हुन्छ। जस्तो हामीले चर्चा गऱ्यौँ नि, अब बजारमा अखाद्य तेल छ, अखाद्य चामल छ, मिसावट भएका अन्य चिजहरू छन् भने हामी त खान बाध्य भयौँ। त के गर्ने, कहाँबाट ल्याउनु त? खानै पर्यो, बाँच्नै पर्यो। त्यसकारण अब अन्तिममा राज्यले चाहिँ, सरकारले चाहिँ कृषि नीति, खाद्य नीति, यो उपभोगको नीतिमा चाहिँ कहाँनिर के सुधार गर्नुपर्छ? अब यो धेरै कुरा गर्नुपर्छ। अहिलेसम्म नेपाल देश हो जहाँ कृषिको ऐन नै बनेको छैन। ऐन नबनेपछि त्यसका नियमहरू नियमावलीहरू बन्ने खालका कुरै भएको छैन। कृषिसँग सम्बन्धित केही पनि काम गरेको छैन। अब भर्खर पो अहिले ऐन ड्राफ्ट गरेर चाहिँ उनीहरूले ड्राफ्ट गरेर पठाउँदैछन्, अझ 2 वर्ष जति लाग्छ त्यो आउन भनेर चाहिँ भन्छन्। हामीले किनभनेदेखि सङ्घीय सांसदहरूलाई बोलाएर कृषिसँग सम्बन्धित भएको मान्छेलाई नयाँ बानेश्वर राष्ट्रिय खाद्य बैङ्कको हेड अफिसमा बोलाएर यो कामहरू गर्नु पर्यो, कृषिको पछाडि यस्ता यस्ता खालका कारणहरू गर्दा चाहिँ कृषि पेसा पछाडि पर्यो भन्ने खालको कुरा जानकारी गराउँ। जस्तो
एउटै मात्रै विषय के हो भने तपाईँको एउटा करको कुरा गर्ने हो भने राष्ट्रिय खाद्य बैङ्कले चाहिँ 28वटा जिल्लामध्ये झापाको गौरादह नगरपालिकामा हाम्रो पाइलट प्रोजेक्टको रूपमा काम गरेका छौँ, बर्दियामा गरेका छौँ र त्यो ठाउँमा हामीले किसानका जग्गाहरू भाडामा लिएर काम गर्छौँ, किसानलाई भाडा बुझाउँछौँ। किसानलाई भाडा बुझाइएको 40,000 मध्येबाट 13% लागेर पहिले चाहिँ तपाईँको त्यहाँको स्थानीय निकायलाई बुझाउनुपर्छ। अनि त्योभन्दा पछाडि हाम्रो अडिट हुन्छ, अडिट हुँदाखेरि चाहिँ 10% ल्याएर चाहिँ यहाँ राजस्वलाई बुझाउनुपर्छ, नयाँ बानेश्वरको शाखा त्यहाँ बुझाउँछौँ। अनि सुरुमै काम गर्न थाल्दैखेरि चाहिँ 13% गाउँमा, 10% यहाँ गर्दाखेरि चाहिँ 23% चाहिँ राजस्व बुझाउनुपर्छ। उत्पादन भएर आउनु कहिले छ, जब प्रफिट कमाइयो भने त्यसको चाहिँ तपाईँको 25% फेरि राजस्व बुझाउँदाखेरि 48% कर तिर्नुपर्छ। अनि को चाहिँ मान्छे गएर खेती कमाइ गर्छ र अनि हाम्रो देशमा चाहिँ अनि फलाउँछौँ खान्छौँ भनेर गरेका छौँ। यो भनेको हाम्रो देशको नेतृत्वमा जो मैले एउटा उदाहरण मात्रै दिएको, जो हामीले भोगेका कुराहरू, राष्ट्रिय खाद्य बैङ्कले भोगेका कुराहरू मात्रै गरेको, यस्तो खालको नीतिहरू जानी जानी बनाउन लगाइएको छ वा नजानेर बनाइएको छ। यो खालका यस्ता अप्ठ्यारा कुराहरूलाई मिलाउँदै गइएन भने भोलि हामी यति धेरै परनिर्भरता हुन्छौँ, कुनै देशले खानेकुरा दिएन भने हामी चाहिँ यो देशका जनताहरू भोकभोकै मर्नुपर्ने अवस्था रहेको हुनाले राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले देशलाई कृषिमा आत्मनिर्भर बनाउनु पर्छ र यस्ता नमिलेका कुराहरू मिलाउँदै जानुपर्छ। कानुनका कुराहरूमा, खाद्य सम्प्रभुताका कुराहरूमा छन्, यी धेरै पोषणका कुराहरू छन्, यी धेरै कुराहरू छन् यहाँ मिलाउनु पर्ने। मुखले भनिन्छ, काममा यतापट्टि ध्यान जाँदैन। त्यसले गर्दाखेरि राज्यलाई पनि यता ध्यान जाने गरी, राज्यका निकायलाई पनि यसमा संलग्न गराउने गरी, स्रोतमै पुग्ने गरी स्थानीय निकायसँग समन्वय गरेर उत्पादनको काममा जोडिने गरी चाहिँ हामीले राष्ट्रिय खाद्य बैङ्क लिमिटेड मार्फत हामीले चाहिँ सकेको चाहिँ राज्यलाई सहयोग गरौँ भनेर यो नेपाल सरकारले गर्नुपर्ने कामको सुरुवात चाहिँ हामीले अहिले गरेका छौँ र त्यो काममा हामी अगाडि बढिरहेका छौँ। अहिले हामी तेस्रो वर्षको अवस्थामा छौँ, तर हामी एकदम सन्तोषजनक ढङ्गले आफ्नो ठाउँबाट धेरै काम गर्न सकेकामा अझै हामी चाहिँ एकदम उत्साहित भएर प्रफुल्लित मुद्रामा चाहिँ हामी यो काममा अझ अगाडि लागिराख्ने खालको चाहिँ अवस्था सिर्जना गरेका छौँ। हस्, धेरै धेरै धन्यवाद सर। कृष्ण सर, धन्यवाद हजुरलाई समेत, प्राइम परिवारलाई, प्राइम संवादमा लगायतको सबै यो टिमलाई र त्यसै गरी सुनिरहनु भएको हाम्रो श्रोतागणहरूलाई जो चाहिँ सुनिरहनु भएको छ, उहाँहरूले राष्ट्रिय खाद्य बैङ्कका खानेकुराहरू एकपटक खानुहोस्, चाख्नुहोस्। काठमाडौँभित्र चाहिँ हाम्रो एकल फोन गरिदिनुहोस्, नयाँ बानेश्वर हेड अफिस छ, तपाईँको लोकन्थलीबाट तपाईँको घरमा आइपुग्छ। त्यसले गर्दाखेरि अब अखाद्य कुरा होइन, खानेकुराहरू खाएर स्वस्थ रहौँ। धन्यवाद, नमस्ते। दर्शकबिन, प्राइम संवादमा हामीसँग राष्ट्रिय खाद्य बैङ्कका अध्यक्ष शङ्कर उप्रेती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।